प्रिय मित्रहरू, गुड मर्निङ, नमस्कार। आज मिति 2081 साल असोज महिनाको 22 गते बिहानको समय हो लागि र यो लसुनको लागि। तर पनि यो काट्नको मुख्य कारण लसुन लगाउन र आलु अलि छिटो छिटो लगाउनको लागि हामी यहाँबाट सुरुवात गर्दैछौँ। यो पनि पाकिसकेको छ, तपाईँ बालन देख्नुहुन्छ, पाकिसकेको छ। हेर्नुहोस् त, दाँत धेरै हरियो छ। हेर्नुहोस्, पुरा हरियो छ, किनकि हामी यसमा नजोटेरै लसुन लगाउने छौँ। यतिकै यसकै माथि हामी त्यतिकै लगाइदिने योजना हो। धान काटेर 1 महिना सकाइसक्यौँ। हेर्नुहोस्, हरियो दाँत छ पुरै। आज हामी लसुन लगाउन जाँदैछौँ। यहाँ हेर्नुहोस्, लसुन हामी यसरी राखेका हुन्छौँ। यो लसुन हो, आफ्नै उत्पादन भएको। हुन त दुईटै लोकल हो, तर यो अलिकति बाङ्गो टाइपको देख्नुहुन्छ, तर यो थोरै बाङ्गो हुन्छ। यो थोरै अलि फरक छ है। यो बिचमा, यो जस्तै यसको बिचमा अलि पातलो पातलो हुन्छ। यो वाला चाहिँ बिचमा पातलो पनि हुँदैन र यो अलि टाइट बडी हुन्छ। त दुईटै राम्रो छ उसरी। र यो हामीले ग्रेडिङ गरेर यो साना साना यसरी ट्याएका छौँ। र यो ग्रेडिङ गरेर यो अलि ठुला ठुला है, ठुला ठुला हामी लगाउने छौँ। यो एकदम रेडी छ। यति भागमा हामी लसुन लगाउने छौँ। यो हेर्नुहोस्, 1 कोइरा जति हामी लगाउँछौँ। यो अलरेडी तयार छ। हेर्नुहोस् न, यसमा हामी केहीले जोट्ने छौँ न खन्ने छौँ। बस यतिकैमा यसको माथि हामी लगाइदिने छौँ। हेर्नुहोस् है, यो प्रक्रियाबाट कसरी तपाईँ लगाउनुहुन्छ कि लगाउनुहुन्न, तपाईँ उता कसरी लगाउनुहुन्छ भन्नुहोला। यहाँ हेर्नुहोस्, यो रेडी भइसकेको छ। यो हेर्नुहोस्, यो हो लसुन। अब जात सात केही थाहा छैन मलाई, हाम्रो लोकल यहाँ लगाउँछौँ। यो हेर्नुहोस्, अब यतिकैमा अलिकति अलिअलि गिलो छ। योभन्दा अलि बढी गिलो भयो भने अझै बेस्ट हुन्थ्यो। थोरै साह्रो भुम लाग्यो यो। र यो अर्को हो, अलि फरक होला, एकदम लोकल हो। यो कुनै हाइब्रिड कुनै पनि छैन, उन्नत पनि होइन, यो लोकलै हो। हेर्नुहोस् ल, हाम्रो पहिल्यैदेखि टाढा भन्नुहुन्छ भने यो अलि थोरै नजिक भए जस्तो लाग्यो। अलि टाढै नै राम्रो हुन्छ, राम्रो फस्टाउँछ। हेर्नुहोस्, यसरी लगाइदिनुपर्छ। न हामी यसमा जोड्छौँ न केही, अहिले केही पनि मल हालेको छैन। यसको माथि हामी ब्रोइलरको सुली अलि पातलो पातलो हाल्नेछौँ। त्यसपछि माथि परालको छापो हालिदिनेछौँ। बस त्यति सानो गरी काट्नुपर्छ। यो पलाइसक्यो। हेर्नुहोस्, यसरी हामी लगाउनेछौँ, अपग्रेड गर्नेछौँ, हजुरहरूमा माझमा बताउँदै गर्नेछौँ। यो लसुनको प्रोग्रेस रिपोर्ट तपाईँ हेर्नुहोला, कस्तो फल्छ। गत वर्ष यसरी नै लगाएको यो फलेको हो। यो है, यसरी नै लगाएको हो। यो हामी यसरी नै लगाउँछौँ। जोट्नु पनि पर्दैन, खन्नु पनि पर्दैन है, गोडमेल पनि गर्नु पर्दैन। बुझ्नुभयो कि नै? गोडमेल पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन। बस छापो हाल्यो, सक्यो। र सिँचाइ चाहिँ गर्नुपर्छ अलिअलि माथिबाट डेपी अनि पोटास युरिया हाल्यो भने झन् बेस्ट। थोरै हालिदिनुपर्छ। कति बेला हाल्छौँ हामी, जति बेला हाम्रो गहुँ सिँचाइ गर्ने बेला हुन्छ अनि सिँचाइ गरिसकेपछि माथिबाट जब हामी खाडहरू हाल्छौँ त्यति बेला हामी लसुनलाई पनि सिँचाउँछौँ र माथिबाट अलिअलि खाड मल त्यसमा थपिदिन्छौँ। थपिदिँदाखेरि अलिकति राम्रो। ओके, हाम्रो लसुन लगाएको तरिका कस्तो लाग्यो हजुरलाई? मित्रहरू, यो थोरै साह्रो भएकोले अलिकति आइडिया लगाउँदैछौँ हामीहरू। म लट्ठी ल्याएको थिएँ, यो सर्पको दरले। यो लट्ठी आज काम लाग्यो है, एकदम राम्रोसँग काम लाग्यो। यसको तिखो पनि खुब मिलेछ। हेर्नुहोस् यो है, मजाले हेर्नुहोस्, मजाले पचापच यसमा हालिदिनुहोस्। अब यो पाल पारिसकेपछि के हुँदो रहेछ, यो लगाउनलाई एकदम इजी के। यसरी राखिदियो, बस सक्यो। है, यो उम्रिने बेलामा धेरै माथि फाल्छ क्या यो। यदि त्यतिकै गर्नुभयो भने
अलि भित्र नै गरिदिनु पर्छ, धेरै भित्र पनि होइन है। यो माथि जरा नै राम्रो हुन्छ, तर अघि भन्दा यो अलिकति यसमा हाल्दियो बसी है। यसमा जरा यसरी गरिदिनु पर्छ, सजिलो छ। यो उम्रिरहेको छ, हेर्नुस् है। अब जरा भित्र फाल्छ यो, अनि मजाले जरा मजबुत भयो भने त्यसपछि माथि त राम्रो भइहाल्छ है। अलिकति साह्रो भएकोले यो विधि युज गर्दैछौँ। अलिक गिलो भयो भने यो विधि प्रयोग नगर्दा पनि हुन्छ। यी हेर्नुहोस्, म यसरी प्याच यसरी दबाउनुहोस्, यसरी हैन, हेर्नुहोस् यसरी। जति जस्तो समस्या आयो त्यस्तो व्यवस्था गरिहाल्नुपर्छ। हेर्नुहोस्, यसरी हो हाम्रो लगाउने तरिका, लसुन लगाउने तरिका। सजिलो भयो। प्रिय मित्रहरू, मैले यसरी साइडमा मिराको साइडमा यसरी सफा गरिदिएको छु, र यो नरा थियो, नरालाई पनि यो तलैबाट काटिदिएको छु। यसरी काटिदिँदा राम्रो हुन्छ। र तपाईँ छापो पाउनुहुन्न भने पराल धान काटेर माथिको यो नरा हुन्छ नि, अलि हाइट काट्ने, अनि धान पुला बाँधेर वा मुठा बाँधेर यसरी बाँधेर अन्त्य राखेर फेरि यो काटेर यसकै तपाईँ छापो बनाउन सक्नुहुन्छ। म यसरी यो नरा हेर्नुहोस् त, अलिकति हाइट छ, धेरै त छैन। यतिकै लगाउँदा पनि त्यो फरक त पर्दैन, तर अझै बेस्ट बनाउनको लागि यसरी सानो सानो काट्नुपर्छ। यसरी म काटिरहेको छु है। यसरी साफ सुथरा भयो त। डिस्टेन्स हेर्नुहुन्छ भने मित्रहरू, यो एउटा र यो एउटा र यो एउटा र यहाँ अर्को छ है। भन्नाले हेर्नुहोस्, 4 आङ्गुल ठिक, र यो 3 आङ्गुल है, 3 र यो 4, अनि यसरी 4 र लगभग 3, 4 लगभग 3 अनुमानले लगाइरहेको छौँ, तर पनि 4 × 4 3 7 औँला लगभग यसरी एउटा 4 छ है। अब इन्च भन्नुहुन्छ भने यो मेरो एउटा इन्च हुन्छ, यो बुढी औँलाको 1 2 3 4 5 इन्च है। 1 2 3 4 5 इन्च, कतै 6 इन्च पनि हुन सक्छ। यहाँ हेर्नुहोस्, यहाँदेखि हेर्नुहोस् यति बच्यो दुईटामा, भन्नाले दुईटा मिलेर 1 फिट जस्तै छ। योहरू यति हामी लगाइसकेका छौँ यहाँदेखि त्यहाँसम्म। अब लगभग 75% लागिसकेको छ, र 25% जति बाँकी छ। र 1 बोरी हामीले मल ल्याएका छौँ सुली बोइलरको, र यसरी लगाइसकेपछि अब यहाँनिर यति भागमा धनिया छिट्दैछौँ। यसकै माथि यसरी माथि छिट्दिने हो, जोट्ने पनि होइन, कोर्ने पनि होइन, खन्ने पनि होइन, यसकै माथि धनिया। हामी त्यो लसुन लगाइसकेपछि यो बोइलरको सुली हो। अब यो मलको रूपमा हामी त्यसको माथि छिट्नेछौँ। लगाइसकेका छ नि, त्यसको माथि यसरी हामी बोरामा भर्दैछौँ। मित्रहरू, आज यो काम गर्दा गर्दै 5:30 बज्न लागेको छ। हेर्नुहोस्, सूर्य साँझ भइसकेको छ, र यो लगाउने क्रम जारी छ। अब यहाँनिर थोरै मात्र बाँकी छ, र यो पनि सबै कम भइरहेको छ। र यहाँ हामी
यो मल सुली बोकिरहेछौँ। यसरी सुली अब यसमा माथिबाट छिट्काउनुपर्छ र त्यसपछि त्यसको माथि छापोमा हाल्नुपर्छ। यसरी हामी बोकिरहेछौँ बोडीमा। हाम्रो म्याडम बोरीमा लिएर आउँदै हुनुहुन्छ र यो ठाउँ ठाउँमा यसरी राखिदिनुहुन्छ र त्यसपछि अब भोलि बिहान, आज टाइम हामीलाई पुगेन। बिहानको नमस्कार। आज मिति 2081 साल असोज महिना 26 गते शनिबारको दिन हामी पराल ल्याउँदैछौँ। म्याडम पराल लिएर आइसक्नु भएको छ र यो पहिला हाम्रो यो सुली छ, यसलाई म पुरै छिट्काउने छु। यसको माथि यो सुलीहरू 1 बोडी, 2 बोडी, 3 बोडी, यो 4, यहाँनिर 5, त्यो 6, त्यो 7, लगभग 7 बोडी यहाँ सुली रहेको छ र यो टोटल हिजो मोटामोटी नाप्दाखेरि यो 4 धुर रहेको छ। 4 धुर भन्दा थोरै बढी। र अब यो यसमाथि यो सुली छिट्काएर यो परालको छापो हाल्नेछौँ र यसरी कम्प्लिट हुन्छ लगाउने कार्य। अब यसरी म एउटा हातमा पन्जा युज गरेको छु किनकि धेरै सेन्ट आइरहेको छ यो धेरै। अनि यसरी छिट्काउने छु। यसरी है, म पनि छ अहिले सिस्टममा राख्न सकेको छ। यसरी चारैतिर यो छिट्काइसकेपछि यसमा पराल छिट्काउने छु। यसरी छिट्काएर कम्प्लिट भएको छ। बोइलरको सुली हो यो। बोइलरको सुली छिट्काएर कम्प्लिट भएको छ। पराल पनि 3 भारी आएको छ। यो 1 भारी त्यहाँ छ र 2 भारी यता छ। अब छिट्काउँ माथि कति लाग्छ। अब हाम्रो यो छापोले के गर्छ, चिस्यान राख्छ, नत्र यो सुकेर जान्छ। अनि ओड भएन भने, चिस्यान भएन भने के हुन्छ, कमजोर हुन्छ। त्यसकारण यो चिस्यान सधैँभरि राखिरहोस्, किनकि हामी डेली एक हप्ता बिराएर सिँचाइ गर्न गाह्रो हुन्छ। यो खेत हो, यहाँ 1-2 पटक मात्रै पानी लगाउन पाइन्छ। त्यस कारणले यो छाप अनिवार्य छ र यो छापले गर्दा भित्र खुकुलो जमिन हुन्छ। खुकुलोमा मजाले पोटी लाग्छ, यसमा राम्रो फल्छ। साथीहरू, हामी कम्प्लिट गरेका छौँ, मिसन कम्प्लिट। अब यो छापो पनि हालिसकेका छौँ। यो परालको छापो हो, हेर्नुहोस् पुरै परालै पराल छ हैन। यो परालको छापो हालिसकेका छौँ र अब हामी घर जाँदैछौँ। लसुन लगाउने तरिका कस्तो लाग्यो हजुरलाई, अनि हजुरहरू कसरी लगाउनुहुन्छ लसुन, कृपया कमेन्ट गर्नुहोला। हाम्रो लसुन लगाउने विधि यही हो। विगत केही वर्षदेखि हामी यसरी नै लगाउँदै आएका छौँ र राम्रो फल्छ। त्यति नराम्रो हुँदैन, एकदम राम्रै फल्छ। राम्रो भन्नुपर्छ राम्रोलाई। ल, कम्प्लिट भयो है लसुन लगाउने कार्य। थ्याङ्क यू वाचिङ फर दिस भिडियो।